ओके, हामीलाई थाहा छँदैछ सर्चिङ भनेको त होइन, फाइन्डिङ डेटा इन अ कलेक्सन होइन, कुनै पनि डेटाबाट चाहिँ डेटा फाइन्ड गर्ने प्रोसेस अथवा डेटा रिट्राइभ गर्ने प्रोसेसलाई सर्चिङ भन्छ होइन। 10 वटा डेटा आइटम्सहरू मसँग एरेमा छ भने त्यो 10 वटा मध्येमा चाहिँ कुनै एउटा मैले खोजेको कुरा चाहिँ निस्किनु पर्यो होइन। सो प्रोसेस अफ ट्राइङ टु फाइन्ड द रिक्वायर्ड डेटा इन एनी लिस्ट अर कलेक्सन अफ डेटा भन्छ क्या सर्चिङलाई चाहिँ होइन। कुनै पनि डेटा फाइन्डिङ गर्ने प्रोसेसलाई नै सर्चिङ भन्ने रहेछ होइन। सो डेटा सर्च गरेको डेटा चाहिँ हाम्रो लिस्टमा एभाइलेबल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन होइन, हुन पनि सक्छ नहुन पनि सक्छ। भयो भने चाहिँ हाम्रो सर्च सक्सेसफुल हुन्छ होइन, डेटा भेट्यौँ भने। र डेटा भेटेन भने चाहिँ हाम्रो सर्च अनसक्सेसफुल हुन्छ भनेर तिमीहरूले बुझ्ने होइन। सबै डेटाहरू स्क्यान गरिसक्दा पनि हामीले खोजेको डेटा त्यो एरियामा छैन भने चाहिँ हाम्रो सर्च चाहिँ अनसक्सेसफुल हुन्छ भनेर तिमीहरूले बुझ्नु पर्यो होइन। सो सक्सेसफुल भनेको चाहिँ हामीले सर्च गरेको डेटा आइटम चाहिँ एरेमा भेटियो भने चाहिँ हाम्रो सर्च के हुने रहेछ, सक्सेसफुल हुने रहेछ। यहाँ मैले लेखिदिएको छ होइन। सर्च आइटम इज प्रेजेन्ट इन द लिस्ट, देन सर्चिङ एल्गोरिदम क्यान फाइन्ड द डेटा आइटम इन विच केस वी क्यान से द्याट द सर्च इज सक्सेसफुल भनेर दिएको छ होइन। नट प्रेजेन्ट इन द लिस्ट देन इट क्यान नट बी फाउन्ड एन्ड वी से द्याट द सर्च इज अनसक्सेसफुल भनेर भनेको छ होइन। सो सर्चिङ भनेको चाहिँ डेटा फाइन्ड गर्ने प्रोसेस र सर्च चाहिँ कि सक्सेसफुल हुन्छ कि अनसक्सेसफुल हुन्छ। सक्सेसफुल भनेको चाहिँ कतिखेर हुने रहेछ, जब डेटा आइटम लिस्टमा छ त्यतिखेर सक्सेसफुल हुने रहेछ, र डेटा आइटम चाहिँ लिस्टमा छैन भने चाहिँ अनसक्सेसफुल हुन्छ भनेर तिमीहरूले बुझ्ने होइन। सो सर्चिङ चाहिँ बेसिकल्ली दुई टाइपबाट हामीले गर्न सक्छौँ होइन। एउटा टाइपको सर्चिङ तिमीहरूले पहिला त्यो सी प्रोग्रामिङ पढ्दाखेरि पनि गरेको छ होइन, त्यसलाई सिक्वेन्शियल सर्च भन्छ होइन। अर्को टाइपको सर्च हुन्छ बाइनरी सर्च। सो वी ट्राई टु फाइन्ड आइटम्स युजिङ टु टाइप अफ सर्चिङ एल्गोरिदम होइन। दुईवटा टाइपको एल्गोरिदम युज गरेर हामी सर्च गर्न सक्छौँ। अहिले हामीले पढ्नुपर्ने होइन, एउटा सिक्वेन्शियल सर्च र अर्को चाहिँ बाइनरी सर्च होइन। अब बाइनरी सर्चले कसरी काम गर्छ भन्ने कुरा हामी पछि हेर्छौँ। सुरुमा चाहिँ सिक्वेन्शियल सर्च हामी हेर्छौँ होइन। सिक्वेन्शियल सर्चलाई चाहिँ लिनियर सर्च पनि भन्छ होइन। यसलाई किन लिनियर सर्च भनेको भने डेटा आइटमहरू चाहिँ लिनियर फर्ममा अथवा सिक्वेन्शियल फर्ममा के हुन्छ, सर्च गर्दै जान्छ यो एल्गोरिदमले होइन। भन्नुको मतलब मसँग 10 वटा एलिमेन्ट्सहरू एरेमा छ भने 1 बाई 1 त्यो 10 वटा एलिमेन्ट्सहरू के गर्छ, यसले हेर्दै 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 जान्छ होइन। र कुनै पोइन्टमा हामीले खोजेको डेटा भेट्ने बित्तिकै हाम्रो सर्च के हुन्छ, सक्सेसफुल हुन्छ। र त्यो लास्टसम्म स्क्यान गर्दाखेरि पनि डेटा भेटिएन भने हाम्रो सर्च के हुन्छ, अनसक्सेसफुल हुन्छ। र हामीले मेसेज देखाउँदाखेरि चाहिँ आइटम नट फाउन्ड भनेर चाहिँ हामी मेसेज देखाउँछौँ होइन। सो यहाँ लेखिदिएको छ मैले होइन। सिक्वेन्शियल सर्च एल्गोरिदम चेक्स एभ्री भ्यालु अफ द डेटा लिस्ट वान आइटम एट अ टाइम इन सिक्वेन्स अन्टिल अ म्याच इज फाउन्ड भनेर भनेको छ होइन। जबसम्म भेटिँदैन तबसम्म यसले के गर्छ, सिक्वेन्सलले चाहिँ एउटा एउटा एलिमेन्ट चाहिँ एरेबाट हेर्दै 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 जान्छ होइन। सुरुमा 0 इन्डेक्सको हेर्छ, 0 इन्डेक्सको आइटम र हामीले इनपुट गरेको डेटा चाहिँ इक्वल छ कि छैन यसले चेक गर्छ होइन। त्यस पछाडि 0 इन्डेक्सको इक्वल छैन भने 1 इन्डेक्स हेर्छ, त्यस पछाडि 2 हेर्छ, 3 हेर्छ, 4 हेर्छ, कहिलेसम्म हेर्छ भने जबसम्म हाम्रो आइटम भेटिँदैन अथवा जबसम्म त्यो लिस्टको लास्टमा पुग्दैन, अन्तिम इन्डेक्समा पुग्दैन, तबसम्म यसले के गर्छ, भ्यालुहरू ल्याउँदै एरेबाट इन्डेक्सबाट भ्यालु ल्याउँदै के गर्छ, चेक गर्दै जान्छ होइन। एरेको इन्डेक्स भनेको त हामीलाई थाहा छँदैछ, 0 बाट सुरु हुन्छ र n-1 मा गएर के हुन्छ, इन्ड हुन्छ। भन्नुको मतलब 0 देखि लिएर n-1 सम्म यसले के गर्ने रहेछ, सर्च गर्ने रहेछ भनेर तिमीहरूले बुझ्नु पर्यो होइन। जब आइटम भेटियो हाम्रो सर्च सक्सेसफुल, जब भेटिएन हाम्रो सर्च चाहिँ के हुन्छ, अनसक्सेसफुल हुन्छ होइन। सो कन्टिन्युसली यसले के गर्नु पर्यो, सिक्वेन्शियल अर्डरमा चाहिँ डेटा आइटमहरू चाहिँ सर्च गर्ने भएको कारणले गर्दा यसलाई सिक्वेन्शियल सर्च पनि भन्छ होइन। एउटा एरे हुन्छ हामीसँग 0 इन्डेक्सदेखि लिएर n-1 इन्डेक्ससम्म यसले के गर्ने रहेछ, सर्च गर्ने रहेछ र एलिमेन्ट
भेट्ने चाहिँ यसले के गर्ने रहेछ ट्राई गर्ने रहेछ हैन भेट्यो भने सक्सेसफुल भेटेन भने अनसक्सेसफुल यहाँ मैले लेखिदिएको छ हैन इफ की इज नट फाउन्ड इन द इन्टायर लिस्ट देन द सर्च इज अनसक्सेसफुल भनेर भनेको छ की भनेको चाहिँ के हो भने हामीले सर्च गर्न खोजेको डेटा भयो हैन हामीले कुन डेटा सर्च गर्न खोजियो त्यसलाई चाहिँ की भन्छ हैन की भन्नु र सर्च की भन्नु भनेको एउटै कुरा हैन सर्च की भनेको जस्तो 10 मैले की को रूपमा 10 दिए भने एरेबाट चाहिँ मैले कति फाइन्ड आउट गर्नुपर्ने रहेछ 10 छ कि छैन भनेर फाइन्ड आउट गर्नुपर्ने रहेछ हैन अब कीमा नजोकिने की भनेको डेटा विच वी आर ट्राइङ टु सर्च हैन सर्च गर्न खोजेको डेटालाई नि के भन्छ की भन्छ हैन त्यो भएर हामीले एउटा की दिइसके पछाडि त्यो की अनुसारको डेटा चाहिँ छ कि छैन भनेर हामीले चेक गर्नु पर्यो एरेमा एरे स्क्यान गर्दै हामीले के गर्नु पर्यो चेक गर्दै जानु पर्यो ओके यसको कोड पनि छ पहिला तिमीले सिमै यो जानिसकेको कुरा हैन यहाँ अलिकति फंक्सनहरु बनाएर लेखिदिएको मात्रै छ हैन यसमा हामीसँग एउटा एरे छ यो फंक्सन हो हैन यो फंक्सन कल गर्दाखेरि हामीले यति डेटाहरु पास गर्नुपर्ने रहेछ यो यसरी नै लेख्नु पर्छ भन्ने छैन हैन जसरी लेखे पनि हुन्छ यसलाई अब यसले कसरी काम गर्छ भन्ने कुरा तिमीले बुझ्नु पर्यो हैन एउटा एरे छ मसँग n भनेको नम्बर अफ आइटम त्यो एरेमा कतिवटा आइटम्सहरु छ त्यो बुझाउँछ यसले भन्नुको मतलब मैले लुप चलाउँदाखेरि चाहिँ n सम्म के गर्नु पर्यो मैले चलाउनु पर्यो किनभने n भनेको चाहिँ हाम्रो के हुन्छ नम्बर अफ आइटम हैन n को ठाउँमा 10 छ भने एरेको साइज कति हुन्छ 10 हुन्छ भन्नुको मतलब मेरो एरेमा 10 वटा डेटा छ भन्ने कुरा यसले बुझाउँछ हैन इन्ट की भनेको यो सर्च गर्नुपर्ने हामीले के डेटा सर्च गर्ने एरेबाट हैन त्यसलाई चाहिँ के भन्छ की भन्छ हैन यो इन्टिजर टाइपको भनेपछि यो 10 20 30 40 जति पनि हुन पाए र यो एरे भित्र चाहिँ छ कि छैन भनेर हामीले चेक गर्नु पर्यो हैन इन्टिजर टाइपको फंक्सन रहेछ त्यो भएर यसले के गर्छ एउटा इन्टिजर रिटर्न गर्छ यो रिटर्न नगर्ने तिमीले भोइड बनाउँदा पनि हुन्छ भेटेपछि सक्सेसफुल भनेर देखाएर नभेट्दाखेरि नट फाउन्ड अथवा अनसक्सेसफुल भनेर देखाइदिँदा पनि हुन्छ केही रिटर्न नगरी हैन केही रिटर्न गर्दैन भने तिमीहरुले यो इन्ट को ठाउँमा भोइड लेखिदिँदा हुन्छ भोइड लेख्यो भने चाहिँ फंक्सनले केही पनि रिटर्न गरिराख्नु पर्दैन हैन सो ARR इज एरे अफ आइटम n इज नम्बर अफ आइटम इन द लिस्ट भनेर दिएको छ n भनेको एरेमा कतिवटा आइटमहरु छ त्यो बुझाउँछ n ले र की इज द एलिमेन्ट टु बी सर्च भनेर दिएको छ यो की चाहिँ के हुनु पर्यो सर्च हुनु पर्यो भन्नुको मतलब मैले इनपुट गर्दाखेरि 10 दिए भने एरे भित्र चाहिँ कति सर्च गर्नु पर्यो हामीले 10 सर्च गर्नु पर्यो हैन इन्टर आइटम टु सर्च भनेर हामी लेख्छौं प्रोग्राममा र त्यो इन्टर गरेको भ्यालुलाई चाहिँ केमा ल्याएर राख्छ यो कीमा ल्याएर राख्छौं र यो फंक्सन कल गर्दाखेरि चाहिँ यो की हामीले के गर्नु पर्यो पठाउनु पर्यो हैन एरे पठाउनु पर्यो n पठाउनु पर्यो र की पठाउनु पर्यो हैन यो फंक्सनले तीनटा आर्गुमेन्ट्सहरु लिने रहेछ हैन यसमा यो तीनटा कुरा बुझ यसमा एरे n भनेको नम्बर अफ आइटम्स हैन त्यो एरे भित्र कतिवटा आइटम छ n लेखियो भने चाहिँ यो एरे भित्र जतिवटा आइटम पनि हुन सक्छ हैन त्यो भएर मैले n लेखिदिएको छ यहाँ 10 वटा 20 वटा 30 वटा जतिवटा हुन पनि पाए किनभने मैले इन्टर भ्यालु अफ n गर्दा 30 दिए भने 30 साइजको एरे मैले के गर्न पाए क्रिएट गर्न पाए हैन इन्ट की भनेर दिएको छ यो कीले आइटम टु बी सर्च भन्ने कुरा बुझाउँछ हैन लुप चलाउनको लागि आई र लोकेसन भनेको यो रिटर्न जाने हैन यो लोकेसनमा चाहिँ डेटा छ भनेर लोकेसन रिटर्न गर्नको लागि चाहिँ यो लोकेसन भन्ने भेरिएबल लेखेको छ यो नलेख्दा पनि हुन्छ हैन यो लोकेसन चाहिन्छ भन्ने छैन यो लोकेसन रिटर्न गर्नको सट्टामा सर्च इज सक्सेसफुल भनेर देखाइदिएर यो ब्र्याकेटलाई ई क्लोज गरिदिँदा भइहाल्छ हैन त्यस्तो केही पनि छैन सो फर आई इक्वल टु 0 देखि n सम्म किनभने एरेको सबै एलिमेन्टहरु स्क्यान गर्नुपर्ने छ 0 इन्डेक्स देखि लिएर n इन्डेक्स भनेको लास्ट इन्डेक्स सम्म स्क्यान गर्नु पर्यो i++ भनेर दिएको छ हैन अब यो लुप चल्दै जान्छ र यसले यो ARRI भन्नुको मतलब एरेको सबै इन्डेक्सको भ्यालुसँग की के हुन्छ कम्पेयर हुन्छ र i इक्वल टु की भनेर यसले चेक गर हैन की इक्वल छ कि छैन सुरुमा 0 इन्डेक्स सँग के हुन्छ कम्पेयर हुन्छ 0 इन्डेक्स सँग हुँदाखेरि
इक्वल भएन भने 1 इन्डेक्ससँग हुन्छ, 1 इन्डेक्ससँग इक्वल भएन भने 2 इन्डेक्ससँग, 3 4 5 हुँदै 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 n इन्डेक्ससम्म के हुन्छ कम्पेरिजन हुन्छ र कुनै पनि इन्डेक्ससँग कम्पेयर गर्दाखेरि इक्वल हुने बित्तिकै हैन, जस्तो एरे इन्डेक्स 1 को भ्यालुसँग की को भ्यालु म्याच भयो, की पनि 10 थियो, एरेको इन्डेक्स 1 बाट आउने भ्यालु पनि 10 भयो भने 10 इक्वल टु 10 भन्नुको मतलब हामीले इनपुट गरेको डेटा के हो सर्च भयो हैन। त्यो भएर यो केसमा हामी देखाउँछौँ सर्च इज सक्सेसफुल भनेर देखाउँछौँ हैन। यो लोकेसन रिटर्न गरेको छ, यो रिटर्न गर्नुपर्छ भन्ने छैन हैन, मैले चाहिँ यहाँ गरिदिएको छ लोकेसन इक्वल टु i+1 भनेर दिएको छ। यो लोकेसनमा फाउन्ड भयो भनेर पछि मेसेज देखाउनको लागि यसो गरेको हैन। i+1 भनेको i0 बाट सुरु भएको छ, त्यो कारणले गर्दा मैले i+1 गरिदिएको हैन यहाँ। यो लोकेसन हैन, यो लोकेसनमा फाउन्ड भयो, यो ठाउँमा फाउन्ड हुँदैछ भनेर यो देखाएको हैन। अब यो सबै कहिले अनसक्सेसफुल हुन्छ भने हाम्रो पुरै लुप चलिसक्यो तर यो इक्वल भएन हैन, कुनै पनि इन्डेक्सको भ्यालुसँग की को भ्यालु इक्वल छैन भने यतिखेर चाहिँ हाम्रो सर्च के हुन्छ अनसक्सेसफुल हुन्छ हैन। अब यो इक्वल भयो भने त यसले देखाइहाल्छ सर्च इज सक्सेसफुल भनेर देखाइहाल्छ, होइन भने चाहिँ यो कोड एक्जिक्युट हुन्छ र यो कोड एक्जिक्युट हुँदाखेरि यसले के देखाउँछ की नट फाउन्ड भनेर देखाइन्छ र लोकेसन -1 भनेको रिटर्न हुँदाखेरि -1 रिटर्न हुन्छ। पछाडि म उता मेन प्रोग्राममा चेक गर्छु -1 आयो भने अनसक्सेसफुल रहेछ भन्ने कुरा थाहा हुन्छ र म त्यही देखाइदिइहाल्छु हैन। निश्चल भनेको निश्चल बुढा छ कि ओके। सिक्वेन्शियल सर्चले चाहिँ यसरी काम गर्ने रहेछ हैन। अब यसको प्रोग्राम अब सजिलै छ, त्यस्तो डिफिकल्ट यही लेख्नुपर्छ भन्ने छैन, तर एउटा एल्गोरिदमको काम चाहिँ यसले गरेको छैन यसमा सिक्वेन्शियल सर्चिङको लागि। सो एरे नै हो, एरेमै हामीले सर्च गर्ने हो आइटम्सहरू हैन। अब एरेमा सर्च गर्नको लागि 0 देखि लिएर लास्ट इन्डेक्ससम्म हामीले के गर्नु पर्यो स्क्यान गर्दै जानु पर्यो भन्नुको मतलब 0 देखि n सम्म हामीले के गर्नु पर्यो भने लुप चलाउँदै जानु पर्यो हैन। लुप चल्छ, यहाँ मैले यही गरिदिएको छ हैन, 0 देखि n सम्म लुप चलाएको छ, इक्वल टु की भनेर दिएको छ हैन। यो मिल्यो कि मिलेन भनेर यो एरेको इन्डेक्सबाट आउने भ्यालु र यो हामीले इनपुट गरेको की चाहिँ इक्वल छ कि छैन भनेर यहाँ चेक गर्छ। यो यहाँ पनि 10 आयो, यहाँ पनि 10 आयो भने इक्वल छ भन्नुको मतलब सर्च इज सक्सेसफुल भनेर यसले देखायो। होइन भने यो सबै स्क्यान गरिसक्दा पनि आइटम भेटेन भने चाहिँ के भयो की नट फाउन्ड भनेर यसले देखायो हैन। अनि लोकेसन यसले रिटर्न गर्दैछ, यो लोकेसन रिटर्न यसरी गरे पनि हुन्छ, रिटर्न नगरिकिन यो सर्च इज सक्सेसफुल सर्च इज नट सक्सेसफुल भनेर देखाउँदा पनि हुन्छ डाइरेक्ट हैन। यो कोड भयो हैन। अब यसको कम्प्लिट प्रोग्राम चाहिँ तिमीहरूले अब लेख्नु पर्यो हैन। कम्प्लिट प्रोग्राम लेख्नको लागि एउटा एरे बनाउने, एरेमा आइटम्सहरू इन्सर्ट गर्ने र यो फङ्सनलाई कल गर्ने, अथवा तिमीहरूले फङ्सन यसरी बनाएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। किनभने इक्जाममा तिमीहरूलाई यो सी फङ्सन फर सिक्वेन्शियल सर्च भनेर मात्रै आउन सक्छ हैन। अब सी फङ्सन मात्रै भन भने पुरै प्रोग्राम लेखिराख्नु पर्दैन, यसरी फङ्सन मात्रै बनाएर त्यो भित्र कोड लेख्दाखेरि भइहाल्छ हैन। त्यो पुरै प्रोग्राम लेख्ने टाइम चाहिँ बच्छ यसो गर भने हैन। पुरै प्रोग्राम लेख भन्यो भने चाहिँ पुरै प्रोग्राम लेख्नु पर्यो। ओके, यसरी सिक्वेन्शियल सर्चले काम गर्ने रहेछ हैन। लिनियर फर्ममा यसले सर्चिङ गर्ने रहेछ। 0 इन्डेक्सदेखि स्क्यान गर्दै गएर यसले लास्ट इन्डेक्ससम्म स्क्यान गर्दै जाने रहेछ र अन्तिम इन्डेक्ससम्म स्क्यान गर्दाखेरि बिचमा एलिमेन्ट भेट्यो भने इक्वल टु की भयो भने इन्डेक्सको भ्यालु के हुने भयो सक्सेसफुल हुने भयो। लास्टसम्म स्क्यान गर्दा पनि आइटम भेटेन भने चाहिँ के हुने भयो अनसक्सेसफुल हुने हैन। यसले चाहिँ यसरी काम गर्ने रहेछ सिक्वेन्शियल सर्चले।
यसको कम्प्लेक्सिटी पनि दिएको छ हैन। अब कम्प्लेक्सिटी निकाल्न यसको सजिलै छ, त्यस्तो डिफिकल्ट छैन हैन। n items, if there are n items in our collection, whether it is stored as an array or as linked list भनेर दिएको छ। लिङ्क लिस्ट अथवा एरे जे भए पनि वर्स्ट केस भनेको चाहिँ कतिखेर हुन्छ भने जब when there is no item in the collection with the desired key भनेर दिएको छ क्या। जब हाम्रो सर्चिङ चाहिँ अनसक्सेसफुल हुन्छ। अनसक्सेसफुल हुनको लागि चाहिँ के हुनु पर्यो, हामीले सर्च गरेको आइटम चाहिँ लिस्ट भित्र हुनु भएन, एरे भित्र हुनु भएन हैन। एरे भित्र छैन भने सुरुदेखि लिएर लास्टसम्म के गर्नु पर्यो, स्क्यान गर्दै जानु पर्यो। त्यतिखेर n नम्बर अफ कम्पेरिजन हामीले के गर्नुपर्छ, पर्फर्म गर्नुपर्छ। किनभने 0 इन्डेक्सदेखि लिएर अन्तिम इन्डेक्ससम्म के गर्नुपर्छ, हामीले कम्पेरिजन गर्दै गर्दै जानुपर्छ हैन। 0 1 2 3 4 गर्दै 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 अन्तिम एलिमेन्टसम्म के गर्नु पर्यो, स्क्यान गर्नु पर्यो। त्यो भएर n नम्बर अफ कम्पेरिजन हामीले गर्नुपर्छ वर्स्ट केसमा। सबैभन्दा वर्स्ट केस भनेको सबै आइटम स्क्यान गर्न पर्यो भने त्यो भन्दा वर्स्ट केस अरु केही पनि हुँदैन हैन। त्यो भएर यतिखेर चाहिँ इन द केस अफ सर्चिङ dominant operation is comparison operation since the search requires n comparison in the worst case भनेर दिएको छ। वर्स्ट केसमा चाहिँ n नम्बर अफ कम्पेरिजनहरु हामीले गर्नुपर्छ। किनभने 0 देखि अन्तिमसम्म के गर्नु पर्यो, स्क्यान गर्दै जानु पर्यो। n नम्बर अफ आइटमहरु हामीले स्क्यान गर्नु पर्यो। त्यो भएर बिगो n, यसको वर्स्ट केस कम्प्लेक्सिटी चाहिँ कति हुने रहेछ, बिगो n हुने रहेछ। किनभने n नम्बर अफ कम्पेरिजनहरु हामीले पर्फर्म गर्नुपर्ने भएको कारणले गर्दा। र बेस्ट केस भनेको चाहिँ कतिखेर हुन्छ भने रिटर्न्स अ म्याच। बेस्ट केस द फर्स्ट कम्पेरिजन रिटर्न्स अ म्याच हिन्स रिक्वायर्स सिंगल कम्पेरिजन एन्ड इज बिगो 1 भनेर दिएको छ हैन। बेस्ट केस चाहिँ कतिखेर हुन्छ भने जब सुरुकै कम्पेरिजनमा एलिमेन्ट सर्च भयो। भन्नुको मतलब 0 इन्डेक्सको भ्यालु नै के रहेछ, हामीले सर्च गरेको एलिमेन्ट रहेछ भने त्यतिखेर चाहिँ के हुन्छ, बेस्ट केस कम्प्लेक्सिटी चाहिँ हाम्रो के हुने रहेछ, O1 भनेको चाहिँ एउटै स्टेपमा के भयो अथवा एउटै कम्पेरिजनमा चाहिँ के भयो, हाम्रो सर्च आइटम पत्ता लाग्यो हैन। हामीले सर्च गर्न खोजेको आइटम पत्ता लाग्यो। भन्नुको मतलब बेस्ट केस कम्प्लेक्सिटी चाहिँ बिगो 1 हुने रहेछ भने वर्स्ट केस कम्प्लेक्सिटी चाहिँ बिगो n हुने रहेछ। किनभने n नम्बर अफ कम्पेरिजन लाग्छ वर्स्ट केसमा, सुरुदेखि अन्तिमसम्म स्क्यान गर्ने। त्यो भएर n नम्बर अफ कम्पेरिजन इज रिक्वायर्ड। बेस्ट केस भनेको सुरुकै कम्पेरिजनमा एलिमेन्ट पत्ता लाग्यो भने बेस्ट केस हुन्छ। त्यो भएर त्यतिखेर हाम्रो कम्प्लेक्सिटी चाहिँ कति हुने रहेछ, बिगो 1 हुने रहेछ हैन। यसरी चाहिँ सिक्वेन्शियल सर्चिङले काम गर्छ भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो। अब म एकचोटी सबैलाई अनम्युट गरिदिन्छु हैन। अनि यसमा केही छ भने तिमीहरूले सोध्न सक्छौ मलाई। ल यसमा केही छ भने तिमीहरूले भन्न सक्छ है अहिले। अब बाइनरी सर्च सुरु गर्नुपर्छ। सिक्वेन्शियल सर्चिङ कसरी काम गर्ने रहेछ, लिनियर फर्ममा काम गर्छ। एउटा एरे भित्रको सबै आइटमहरु स्क्यान गर्नु पर्यो हामीले हैन। त्यसरी काम गर्ने रहेछ सिक्वेन्शियल सर्च। पहिला सीमै तिमीहरूले पढिसकेको हैन। त्यही कुरा मैले फेरि एकचोटि रिभाइज गर्दै। ठिकै छ, यो क्लियरै छ नि हैन। सर सुन्नु न एउटा कुरा। सर हामीले त्यो फर लुपमा 0 देखि n सम्म n भन्दा सानोसम्म गर्यौ नि हैन। 1 देखि n सम्म गरेको भए नि। 1 देखि गरेको भए n सम्म गरेको भए यहाँनेरि लोकेसनमा +1 नगर्दा हुन्थ्यो नि। कता +1? ए यो लोकेसनमा नगर्दा पनि हुन्थ्यो कि। यस्तो क्या, तिमीले यो एरे सम्बन्धीको काम गर्दा जहिले पनि लुपमा 0 बाटै सुरु गर्नु भन्ने बुझ न। किनभने एरेको इन्डेक्स चाहिँ 0 बाटै सुरु हुन्छ क्या जहिले पनि।
यो एआरआर आई भनेको के हो त? यो एरे हो, यो आई भनेको इन्डेक्स हो। भन्नुको मतलब यो फर लुपमा आई को भ्यालु 0 हुन्छ भने एआरआर 0 भनेको एरेको फर्स्ट इन्डेक्स भन्ने कुरा बुझाउँछ नि त यसले, हैन? फर्स्ट इन्डेक्सबाट आइटम आउँछ, कीसँग के हुन्छ? कम्पेरिजन हुन्छ। कम्पेरिजन हुँदाखेरि मिल्यो भने सक्सेसफुल हुन्छ, मिलेन भने फेरि लुप चल्छ। कहिलेसम्म चल्छ? जबसम्म n सम्म जाँदैन तबसम्म के हुन्छ? चल्छ, हैन? 0 i लेस देन n भनेर दिएको छ, हैन? नम्बर अफ आइटम्स भनेर दिएको छ, हैन? i लेस देन इक्वल टु लेखेको भए n - 1 लेख्नु पर्छ। यसरी यसले काम गर्छ, हैन? 0 बाटै सुरु गर्ने एरेको इन्डेक्स जहिले पनि, 1 बाट सुरु हुँदैन एरे कहिले। अरु कसैलाई केही छ भने सोध्दा हुन्छ है अहिले। यो कम्प्लेक्सिटी बुझ्ने नि यहाँ यसले कसरी कम्प्लेक्सिटी निकालेको छ भनेर, हैन? वर्स्ट केस र बेस्ट केस दुईटै लेख्नु पर्छ एक्जाममा, हैन? वर्स्ट केस भनेको सबै कम्पेयर गर्नु पर्यो भने वर्स्ट केस हुन्छ। त्यतिखेर n नम्बर अफ कम्पेरिजनहरु लाग्छ, त्यही भएर बिगो n हुन्छ वर्स्ट केस। र बेस्ट केस कम्प्लेक्सिटी भनेको चाहिँ बिगो 1 हुन्छ, हैन? किनभने सुरुको कम्पेरिजनमै एलिमेन्ट सर्च भयो भने चाहिँ त्यो बेस्ट केस भयो। त्यो भएर बिगो 1 भन्ने कुरा तिमीहरुले बुझ्नु पर्यो। अब बाइनरी सर्च हामी सुरु गर्छौं, हैन? यो पछाडी बाइनरी सर्चले कसरी काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो। यसको कन्सेप्ट बुझ्नु पर्यो सुरुमा, हैन? अब बाइनरी सर्च, हैन, यो अर्को टाइपको सर्टिङ एल्गोरिदम हो, हामीले युज गर्न सक्छौं, हैन? यो चाहिँ कतिखेर युज गर्ने भने जब हामीसँग लार्ज नम्बर अफ आइटम्सहरु छ, हैन? 100 200 300 400 500 1000 वटा आइटम्सहरु छ र त्यतिखेर हामीले सिक्वेन्शियल सर्चिङ युज गर्न थालियो भने के हुन्छ? 1000 वटा आइटम छ, 900 इन्डेक्समा चाहिँ हाम्रो सर्च गर्न खोजेको आइटम रहेछ भने सुरुदेखि त्यो 900 सम्म के गर्नु पर्यो? हामीले 900 वटा कम्पेरिजन गर्नु पर्यो, हैन? त्यो भएर यसरी धेरै कम्पेरिजनहरु गर्नुभन्दा हामीले बाइनरी सर्च एल्गोरिदम युज गरियो भने यस्तो लार्ज डेटाहरुको लागि चाहिँ के हुन्छ? बाइनरी सर्च इफेक्टिभ हुन्छ, हैन? त्यो भएर त्यस्तो केसमा बाइनरी सर्च युज गर्ने, तर सजिलो भनेको चाहिँ सिक्वेन्शियल सर्च हो। त्यो भएर सानो डेटा आइटमहरु छ, थोरै डेटा आइटमहरु छ भने चाहिँ सिक्वेन्शियल सर्चिङ युज गर्न सकिन्छ, हैन? तर लार्ज डेटा हामीसँग छ भने, लार्ज अमाउन्ट अफ डेटा छ भने हामीले बाइनरी सर्चिङ के गर्नुपर्छ? इम्प्लिमेन्ट गर्नुपर्छ, हैन? बाइनरी सर्च युज गरेर हामीले सर्चिङ गर्नुपर्छ भनेर बुझ्ने, हैन? तर बाइनरी सर्च युज गर्दाखेरि एउटा कुरा चाहिँ जहिले पनि ख्याल गर्नु पर्यो, हामीले सर्च गर्न खोजेको जुन एरे हुन्छ त्यो एरे चाहिँ सर्टेड अर्डरमै हुनु पर्यो, हैन? अर्डर्ड फर्ममा हुनु पर्यो, अनअर्डर्ड फर्ममा भएर भएन, हैन? भन्नुको मतलब सर्टेड अर्डर, सर्टिङ भएर राखेको एरे हुनु पर्यो। त्यसमा मात्रै के गर्न सकिन्छ? बाइनरी सर्च इम्प्लिमेन्ट गर्न सकिन्छ, हैन? यहाँ लेखिदिएको छ नि, टेक्निक फर सर्चिङ एन अर्डर लिस्ट। अर्डर लिस्ट भनेको चाहिँ के हो? अर्डर लिस्ट भनेको सर्टेड लिस्ट हो, हैन? सर्टेड लिस्टमा मात्रै इम्प्लिमेन्ट गर्न सकिन्छ बाइनरी सर्च भनेर तिमीहरुले बुझ्ने, हैन? र सिक्वेन्शियल सर्च गर्दा लाग्ने जति टाइम हुन्छ त्यसको आधी टाइममै के गर्छ? बाइनरी सर्चले आफ्नो काम गर्दिन्छ, हैन? कसरी गर्छ भने सिक्वेन्शियल सर्चले चाहिँ सुरुदेखि अन्तिमसम्म स्क्यान गर्छ, सुरु एलिमेन्टदेखि लास्ट एलिमेन्टसम्म स्क्यान गर्छ भने यसले चाहिँ हाम्रो सर्चिङलाई चाहिँ के बनाउँछ? आधी बनाएर मात्रै के गर्छ? यसले आफ्नो काम गर्छ। भन्नुको मतलब यसले दुईटा हाफ क्रिएट गर्छ, हैन? एउटा हाफ अर्को हाफ गरेर दुईटा हाफ क्रिएट गर्छ र त्यो दुईटा हाफ मध्येको कुनै एउटा हाफमा मात्रै के गर्छ? यसले सर्चिङ गर्छ भनेर तिमीहरुले बुझ्नु पर्यो, हैन? एन्ड डिस्कार्ड एनदर हाफ भन्छ क्या। सो एउटा हाफमा मात्रै सर्चिङ गर्ने, अर्को हाफलाई के गर्दिने? डिस्कार्ड गर्दिने। भन्नुको मतलब एउटा हाफमा मात्रै डिभाइड गर्यो भने अर्को हाफमा हामीले सर्च गर्नुपर्ने